छैन यस्तो नाजुक यस्तो कलिलो केही छैन ओइ रिसे ठिक छ ल थर्ड अप्सन भन्नु ल न तेरो त यत्रा ढेलहरू छन् रुबिनको त मुखमा पच्चै हान्यो भने तेरो रुबिन तेरो त्यो सानो छ त साँच्ची भनेको म पनि तेरो त यत्रा छन् कस्तो तेरो साथ रुबिनको टाउकोमा यसरी पर्यो भने त रुबिनको यो अनुहारै लुकिन्छ अहिले फेरि यहाँनिर ऊ नबिगार न माहौल नबिगार न टोइलेट कोसमा गएर रामन चाहिँ पकाएर खाने टोइलेटको साइडभित्र रामन चाहिँ पकाएर खाने कति दिनको पनिसमेन्ट कस्तो कति दिन हो कति स्कोर आफै भन 15 खेल्ने 20 खेल्ने कहाँ 15,000 त भ्युअर्सै होला तपाईँ 10,000 हुनुहुन्छ अनि 20,000 10 काम 2000 अरू बेला पनि 20,000 मा खेलिरहेछौँ होइन 20,000 गाइस ट्याप स्किममा डबल ट्यापे गाइस एभ्रीबडी प्लिज गाइस सबैजना मिलेर गाइस जावाले टिम जिन्दाबाद रुची की मम्मी कलेक्सनलाई रुची ग्याङ डबल ट्याप गर्नु त साथीहरु सबैजना मिलेर गाइस बुस्टिङ छ गाइस ट्याप ल गाइस गाइस गर्नु मठेको छ गाइस नौडा रोज प्लिज गाइस नौडा रोज अर्को 200 कटे नरको छ बेजितीहरु गाइस त पनिसन दिनु पर्छ है 15,000 पूजा गाइस रोज गाइस एउटा बुस्टी फाल्नु गाइस के थाहा हाम्रो मान्छे छन् गाइस यहाँ पनि छैन रुचि ग्याङ सर्दी रकम रुचि ग्याङ जिन्दाबाद गाइस प्लिज गाइस रोज चारटा रोज गाइस डबल लेट्स मत डाउन पुरा हुँदैन नि के भन्ने हो गाइस 20,000 मा ओइ यस्तोमा लाइभ शेयर गर्न हो गाइस सबैजना डबल ट्याप गरेर लाइभ शेयर गरिदिनु त एकचोटी लास्ट स्टेप भएन गाइस 50k मा गर 50k ल 15,000 मा ल यो स्कोरमा पनि 15,000 आएन भने तिमीहरु मेरो सामने अनुहार नखा सुन्नु न हजुर भन्नुस् दिनमा कतिचोटी सम्झिनुहुन्छ नि उहाँलाई हर पल हर क्षण म उहाँलाई नि सम्झिरहन्छु आमा अनि राति सपनामा देख्नु भएको छ कि छैन कहिले पनि कति देखेको छु सुन्नु के गरेको देख्नु भएको भन्न मिल्दैन यहाँ फ्यामिली सो होइन रुबिनजी त्यस्तो नि गरेको देख्नु भएको छ सपना के देख्नु भएको छ मिस गरेको हुन्छ नि बाटोमा कुरिरहेको कस्तो सपना देख्नुहुन्छ होइन अनेस्टली भनेको क्या तपाईँले देख्नु भएको छ कि छैन सपनामा भन्नु त देखेको छु कि अनेस्ट भनिरहेको छु त अनेस्ट भएर भनिरहेको छु देख्नु भएको छ है के गरेको देख्नु भएको तेरी भैंस क्या सपनामा चाहिँ के देख्नु भएको छ तपाईँले सपनामा नै तपाईँलाई म छुट्टै भन्छु के बोल्छ तेरी माकी म्युट हान्दियो यार यो बुढोलाई अनि हामी भन्दैनौँ नि त केही कुराहरू मनमै राख्छौँ नि त होइन हो कि होइन भन्नु त अनि त्यतिखेर चाहिँ अब केही भएको अवस्थामा रुबिनजीलाई कतिचोटि सम्झिनुहुन्छ तपाईँले तेरी बहन की कुल बिग्रेसी कसो के लाग्छ र यसले घरमा बिगार्छ कुन दिन ओए आब्रे लिमिटा बसे फ्यामिली सो बाउलाई होइन यस्तो हुन्छ क्या रुबिनजी तपाईँलाई एउटा कुरा थाहा छैन कि लेडिजहरूको चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ कति कुरा चाहिँ भन्छ मान्छे धेरै ओपन माइन्डेड हुन्छ तर केही कुराहरू चाहिँ मनमै राखेको हुन्छ क्या त्यो भन्नै रुचाउँदैन क्या कस्तो हो र उटपटाङ बोल्ने
च्यावाले सुत्केरी छ कचोटि सुत्केरी छ उसले सम्झिराख मलाई अनि चियावाला सुन्नु न तपाईँ लक्ष्मी कलेक्सनमा जानु यस्तो राम्रो राम्रो जालीवाला कट्टु पाउँछ मलाई त चाहिँदैन कट्टु सट्टु केही पनि किन तपाईँ लाउनुहुन्न तपाईँ पनि म जस्तै हो र म त लाउँदिनँ नि त त्यही भएर फ्यामिली सो यार त्यहाँ यस्तो राम्रो राम्रो कपडाहरू पाउँछ जानु गिफ्ट दिन्छु म जालीवाला भन्नुभएको छ म त त्यही भएर चुप लाएर बसिरहेको छु कस्तो कलरको मगाउने टी सर्ट के जालीवाला टी सर्ट भनेको कुन कलर ल्याइदिन्छु भन्नुभयो त्यही दारी फुलेको कलर त होइन नि हजुर दारी फुलेको कलर त होइन नि न प्लिज म व्हाट्सएप नम्बर पठाइदिउँ तपाईँलाई थाहा छ म त को सम्झेर के गरेर हुन्छु रातभरि सपनामा च्यावाला बिगार्ने पनि उठेले यार प्लिज यार च्यावाल तिमी जाऊ ए सरी अब तिमी जाऊ ल तपाईँको त कानको गेडा पनि ओ त्यो नाक के त्यो दाना हो नि त मोतीको दाना हो त्यही हो ए कस्तो राम्रो है ओरिजिनल हो कस्तो दुईटा दाना लाउनु भएको त तपाईँले पनि उठ तिमी जाऊ प्लिज यार उठ तिमी जाऊ न प्लिज यार नै एकछिन गफ गर्नु छ कि मेरो चियाबाले भाउसँग तपाईँ चुलाएर बस्नु होला तिमी जान्छौ कि म आउट भइदिनु एक गेम अझै म गएँ यार मलाई भ्युर्सले गाली गर्छ अति बोले तिमी हाम्रो जाऊ न प्लिज यार तिमी आराम गर यार नै एकछिन म चियाबालेसँग बस्ने हाम्रो च्यावल तिमी म के हाम्रो जान्छु तपाईँ दुईजना खेल्नु त नै मनी कबाबको हड्डी पागल आइमै तो औडा छ आइमै यार के बोल्छ यार अति बोल्छ कि त्यो यार के गर्ने त के जालीवाला के भन्छ यार त्यस्तो मान नगर ल अब के गर्ने त अब कुरै तपाईँहरू नि कुरा निकालेको गर्नुहुन्छ मलाई त याद पनि हुँदैन मैले कहाँ निकाले कुरा यार तपाईँहरू कुरा निकाल्नुहुन्छ के लक्ष्मी कलेक्सन तपाईँहरूको के न मैले चिन्ने न अहिलेसम्म देखेको तपाईँहरू कुरा निकाल्नुहुन्छ मैले निकालेन आजकल यार म त भुल्दैन त लक्ष्मी कलेक्सन लाने प्रत्येकचोटि शब्दै पछि निकालेको गर्नुहुन्छ अनि अब म के अन्तिममा देखेर म संसार भुल्छु अनि त के हो र अनि हाब्रोले निकालेको जिस्कार भनेको होइन फेरि नराम्रो होला नि त भनेर नि कस्तो नराम्रो मतलब मेरो नाम बिना यिनीहरूले कहिले अगाडि बढ्न सक्दैन मेरै मात्र नाम लिएर लिन्छ लाइभमा भन्ने हुन्छ नि त भन्नु खोजेको ओके डोन्ट टक अबाउट देम के छ गेम सेम खेल्ने हो साँच्चै डन बहिनी आजकल कहाँ देख्दिनँ त लाइभमा पनि डन बहिनीमा म्युजिक भिडियो खेल्न पैसाको तिमी कुरा गर्छौ यार होइन खेलिसक्नु भयो त नि अहिले त लाइभमा आउनु पर्ने त लाइभमा पनि देख्दिनँ 2-3 दिन भइसक्यो तिमी र म म्युजिक भिडियो खेल भन्दा मान्दिन अनि डन बहिनीले लोसारको भिडियो खेलिसक्यौ देखाएको थिएँ पर्सि रिलिज हुँदा होला 3 दिनपछि अनि तिमी भिडियो नहेर्ने तपाईँ खेल्ने त अनि आउनु न मतलब
भिडियो त खिच्नु पर्यो जाउँ। भिडियो खिच्नुलाई कि पोखरा आउनु पर्यो कि काठमाडौँ आउनु पर्यो तिमी आउनु पोखरा वेलकम टु पोखरा